रेडियो कान्तिपुर, रेडियो राष्ट्र। सत्तारूढ एमालेका ओली र नेपाल समूह बीच धुम्बाराहीमा छलफल सुरु। विवाद समाधानका लागि 4 महिनापछि औपचारिक संवाद हुँदै। प्रतिनिधि सभा पुनर्स्थापनापछि पहिलो पटक कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दै। पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल गर्न माओवादी केन्द्रको केन्द्रीय समिति बैठक जारी। म्यानमारमा सुरक्षाकर्मीको गोली लागि सरकार विरोधी प्रदर्शनमा उत्रिएका 38 जनाको मृत्यु। याङ्गुन स्थित चिनिया व्यापारिक केन्द्रमा आगजनी। र प्रिमियर लिग फुटबलमा मान्चेस्टर युनाइटेड र लेस्टर सिटी विजयी, टटनह्याम आर्सेनलसँग पराजित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सूरज र म प्रकाश। समाचार अब विस्तारमा। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापित गर्दै नयाँ सरकार गठनको प्रयासमा रहेका प्रतिपक्षी दलहरू आजबाट संयुक्त गृह कार्यमा जाने भएका छन्। दलगत रूपमा छुट्टा छुट्टै छलफलमा रहेका नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले आज संयुक्त छलफल गर्न लागेको हो। नयाँ सत्ता समीकरण र स्वयं दलहरूले उठाएका मागका सम्बन्धमा छलफल गर्न संयुक्त बैठक बस्न लागेको हो। अपराह्न बस्ने बैठकमा उत्पन्न परिस्थितिपछि अब कसरी अघि बढ्ने भन्ने विषयमा छलफल हुने माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अविश्वासको प्रस्ताव, नयाँ सरकार गठनका लागि आवश्यक तयारी तथा सरकारको नेतृत्वका विषयमा 3 दलीय मोर्चामा छलफल शुरू हुने उहाँको भनाइ छ। लोकतन्त्र र समग्र व्यवस्थाको संरक्षण गर्दै अराजक शक्तिलाई परास्त गर्न सबै दल तयार भइसकेकाले आजको बैठक निर्णायक हुन सक्ने पौडेलको भनाइ छ। जसपा नेता मोहम्मद इस्तियाक राईले आज हुन लागेको बैठकले नयाँ सरकार गठनको मार्गचित्र तयार पार्ने बताउनुभयो। कांग्रेसले पनि अग्रसरता लिएर नयाँ विकल्प दिन तयार भएकाले आजको बैठकबाट ठोस निर्णय आउने उहाँको दावी छ। कांग्रेसले भने माओवादी केन्द्र र जसपासँगको छलफलपछि आफूहरू उपयुक्त निर्णयमा पुग्ने बताएको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष बीच छलफल शुरू भएको छ। काठमाडौँको धुम्बराहा स्थित पार्टी कार्यालयमा अध्यक्ष ओली र नेता नेपाल बीच केही बेर अघिबाट छलफल शुरू भएको हो। छलफलमा ओली पक्षबाट अध्यक्ष ओली सहित महासचिव ईश्वर पोखरेल, नेताहरू विष्णु पौडेल, प्रदीप गेवाली, सुभाष चन्द्र नेमाङ सहभागी हुनु भएको छ भने नेता नेपालका तर्फबाट नेपाल सहित भीम रावल, घनश्याम भूषाल, रघुजी पन्त लगायत सहभागी हुनुहुन्छ। बैठकमा वरिष्ठ नेता झलनाथ खनाल भने उपस्थित हुनु भएको छैन। छलफलमा नेपाल पक्षले ओलीसँग विधान विपरीत गरेको नेताहरूको जिम्मेवारी हेरफेरलाई खारेज गर्न औपचारिक प्रस्ताव गर्ने तयारी गरेको छ। अध्यक्ष ओली वरिष्ठ नेता नेपाल बीच 4 महिनापछि भेटवार्ता भएको हो। यी दुई नेता बीच गत कार्तिक 25 गते पछिल्लो भेटवार्ता भएको थियो। प्रतिनिधि सभाको कार्यव्यवस्था समितिको बैठक आज बस्ने भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले दिउँसो 2 बजेका लागि बैठक बोलाउनु भएको हो। सभामुखको सचिवालयका अनुसार भोलि दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभा बैठकको कार्यसूची तय गर्न कार्यव्यवस्था समितिको बैठक बोलाइएको हो। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। सो विघटन सर्वोच्च अदालतले बदर गरी फागुन 11 गते प्रतिनिधि सभा पुनः स्थापना गरिदिएको थियो। पुनर्स्थापनापछि पहिलो पटक फागुन 23 गते र दोस्रो पटक 26 गते प्रतिनिधि सभा बैठक बसेको थियो। दुवै बैठकका कार्यसूची तय गर्न कार्यव्यवस्थाको बैठक बसेको थिएन। सत्तारूढ दलभित्रको विवादका कारण कार्यव्यवस्थाको बैठक बस्न नसकेको हो। आजको बैठकमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने एमाले, माओवादी केन्द्र, कांग्रेस र जसपा लगायत दलका प्रतिनिधि बोलाइएको सभामुखको सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि जारी छ। तत्कालीन नेकपाको आधिकारिकतामा सर्वोच्च अदालतको फैसलापछि हिजोबाट शुरू भएको माओवादी केन्द्रको बैठकले आज पनि निरन्तरता पाएको हो। कोटेश्वरको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा जारी बैठकमा विकसित पछिल्लो राजनैतिक घटनाक्रमको समीक्षा, नयाँ सत्ता समीकरण तथा पार्टी छोडेर गएका नेताहरूमाथिको कारवाहीका विषयमा छलफल भइरहेको नेता देवेन्द्र पौडेलले जानकारी दिनुभयो। त्यस्तै पार्टीको नाम परिवर्तनका विषयमा पनि आजको बैठकमा छलफल हुने
उहाँले बताउनुभयो। पार्टीको संगठनात्मक संरचना हेरफेर तथा जिम्मेवारी परिमार्जनका विषयमा पनि केन्द्रीय समिति बैठकमा छलफल हुनेछ। माओवादी केन्द्रका केही नेता नेकपा एमालेमा लागेपछि माओवादी केन्द्रले उनीहरूको जिम्मेवारी परिमार्जन गर्ने तयारी गरेको छ। केन्द्रीय समिति बैठक लम्बिने भएपछि माओवादी केन्द्रले आजका लागि बोलाइएको राष्ट्रिय भेला भने यसअघि नै स्थगित गरिसकेको छ। केन्द्रीय समिति बैठक अझै केही दिन जारी रहने भएपछि माओवादी केन्द्रले अन्य भेलाको कार्यक्रम तत्कालका लागि स्थगित गरेको हो। दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य वृद्धि हुँदा पनि सरकारले बजार हस्तक्षेप गर्न नसकेको भन्दै उपभोक्ता अधिकार कर्मीले चिन्ता व्यक्त गरेका छन्। कोरोना भाइरस महामारीपछि खाने तेल, चामल, दाल, चिनी लगायत दैनिक उपभोग्य वस्तुको मूल्य बढेको छ। तर त्यसको प्रभावकारी अनुगमन नहुँदा व्यवसायलाई झन प्रोत्साहन भएको र उपभोक्ता भने प्रत्येक दिन ठगिँदै गइरहेको अधिकार कर्मीको भनाइ छ। बजारलाई उपभोक्ता मैत्री बनाउन राष्ट्रिय उपभोक्ता नीति नै ल्याएर नियमन गर्नुपर्ने उपभोक्ता अधिकार कर्मी माधव तिमेल सिन्हाले बताउनुभयो। केही व्यक्ति र उद्योगलाई कारबाही गरेर अन्यलाई उन्मुक्ति दिने प्रवृत्तिले पनि अनुगमन प्रभावकारी हुन नसकेको उहाँले बताउनुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने कालोबजारी, अस्वाभाविक मूल्य वृद्धि गर्ने विरुद्ध कारबाही तीव्र पारिएको दावी गर्दै आएको छ। विभागले चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्ममा 2439 वटा व्यावसायिक फर्मको अनुगमन गरेको छ। अनुगमनका क्रममा उपभोक्ता ठगी गर्ने 812 व्यावसायिक फर्म कारबाहीमा परेको विभागले जनाएको छ। यसैबीच आज उपभोक्ता दिवस प्लास्टिक प्रयोगमा निरुत्साहन, वातावरण संरक्षणमा योगदान भन्ने नाराका साथ मनाइँदैछ। दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले राष्ट्रिय सभागृहमा विशेष कार्यक्रम आयोजना गरेको छ। जनगणना 2078 का लागि केन्द्रीय तथ्याङ्क विभाग अन्तर्गत सबै जिल्लामा स्थापना भएका कार्यालयले भौतिक व्यवस्थापनको काम शुरू गरेका छन्। जिल्ला समन्वय समितिको सहयोगमा 77 वटा जिल्लामा स्थापना भएका 87 वटा कार्यालयले जनगणनाका लागि आवश्यक तालिम, गोष्ठी तथा जनचेतनाका निम्ति व्यवस्थापन गरिरहेको केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मीले जानकारी दिनुभयो। जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालयसँगको समन्वयमा सबै जिल्लामा तथ्याङ्क विभागले कार्यालय व्यवस्थापन, सञ्चालन र जनशक्ति व्यवस्थापन गर्नेछ। जनगणनाका लागि आवश्यक जनशक्ति व्यवस्थापन कार्य चलिरहेको रेग्मीले बताउनुभयो। वैशाख 15 गतेदेखि गणकहरूलाई तालिम दिन तयार पारिने सुपरिवेक्षकको तालिम शुरू हुनेछ। ती सुपरिवेक्षकले गणकहरूलाई तालिम दिनेछन्। हालसम्म गणक र सुपरिवेक्षकका लागि 1,37,000 को दरखास्त परेको विभागका उपमहानिर्देशक रेग्मीले जानकारी दिनुभयो। आगामी 11 गतेसम्मका लागि समय रहेकाले 2 लाखसम्मले आवेदन दिन सक्ने अनुमान विभागले गरेको छ। विभागले 39,000 गणक, 8,000 सुपरिवेक्षकलाई करारमा नियुक्ति दिनेछ। त्यसका लागि 5,000 सरकारी कर्मचारीलाई काजमा तथ्याङ्क संकलन कार्यमा खटाइनेछ। आगामी जेठ 25 देखि असार 8 गतेसम्म 12औं श्रृंखलाको जनगणना गर्ने विभागले जनाएको छ। असोज मसान्तसम्म प्रारम्भिक नतिजा सार्वजनिक गर्ने तयारी विभागको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मुलुकभरका सबै सामुदायिक विद्यालयमा विद्यार्थी संख्याका आधारमा बुक कर्नर अर्थात किताब कुना व्यवस्थित गर्न वर्षैपछि पैसा उठाउँदै आएको छ। 1 देखि कक्षा 5 सम्मका लागि प्रति विद्यार्थी 150 र कक्षा 6 देखि 10 कक्षासम्मका लागि 200 रुपैयाँ उपलब्ध हुन्छ। विद्यार्थीको पठनसिप सुधारमा सहयोग गर्न पठाइने यस्तो अनुदान धनकुटाका विद्यालयहरूले भने मर्मत सम्भार, विद्यालय कर्मचारीको ज्याला र मसलन्दमा खर्च गर्दै आएको पाइएको छ। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट। 316 जना विद्यार्थी अध्ययन गर्ने धनकुटा सदरमुकामको कागतेमा सञ्चालित भाषा माध्यमिक विद्यालयमा बुक कर्नर व्यवस्थापनका लागि हरेक वर्ष न्यूनतम 62,000 रुपैयाँ अनुदान प्राप्त हुन्छ। यो पैसाले 1 देखि 10 सम्मका हरेक कक्षामा बुक कर्नर अर्थात किताब कुना बनाएर पाठ्यक्रम बाहेकका सन्दर्भ र सिकाइ सामग्री थप्दै जानुपर्ने हो। तर केही साना कक्षामा अक्षरपत्ती र भित्ते चित्र टाँगिए पनि बाँकी ठूला कक्षामा बुक कर्नर व्यवस्थापनको काम भएको छैन। बुक कर्नर स्थापना गरी सिकाइ सामग्री व्यवस्थापन गर्न शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रबाट वर्षेनी प्राप्त हुने अनुदान रकम के काममा खर्च भइरहेको छ त? यो प्रश्नको उत्तर धनकुटाको कागतेमा सञ्चालित भाषा माध्यमिक विद्यालयका प्रधानाध्यापक गोविन्द राईकै शब्दमा। विद्यालय सञ्चालन गर्नको लागि आर्थिक अभाव हुन्छ, जस्तै मसलन्दा खर्चको लागि हामी धान्न मुस्किल हुन्छ र केही पर्सेन्ट हामीले बचत गरेर बुक कर्नरको शीर्षकमा हामीले खर्च गर्ने गरेका छौँ। भाषा माध्यमिक विद्यालयमा जस्तै धनकुटा नगरपालिका भित्रका 39 वटा सामुदायिक विद्यालय
विद्यालयमा कक्षा 1 देखि 12 सम्म बुक कर्नर व्यवस्थापनका लागि वार्षिक 11,17,650 रुपैयाँ निकासा हुँदै आएको छ। तर यसरी प्राप्त हुने रकम यहाँका सबै विद्यालयले बुक कर्नर व्यवस्थापनमा लगानी गरेका छैनन्। धनकुटा नगरपालिकामा जस्तै धनकुटाका अन्य 6वटा स्थानीय तहमा सञ्चालित हरेक सामुदायिक विद्यालयमा विद्यार्थीको संख्याका आधारमा बुक कर्नरका लागि रकम प्राप्त हुँदै आएको छ। वर्षेनी यसरी पैसा आइरहे पनि धनकुटामा सञ्चालित अधिकांश सामुदायिक विद्यालयले बुक कर्नरका लागि कक्षा कोठामा दराजसम्म राखेका छैनन्। केही विद्यालयले दराजको व्यवस्था गरे पनि दराजमा सिकाइ सामग्री र पाठ्य पुस्तक छैनन्। पढ्ने बानीको विकास गरी विद्यार्थीको सिकाइ स्तर सुधार्न सबै सामुदायिक विद्यालयमा बुक कर्नर अर्थात् किताब कुनाको अनिवार्य व्यवस्था गरिएको हो। तर यसको कार्यान्वयनका लागि विद्यालय व्यवस्थापन समिति र स्वयं प्रधानाध्यापकहरूले व्यावहारिक प्रयास गरेकै छैनन्। धनकुटा नगरपालिका शिक्षा शाखा प्रमुख नगेन्द्र मणि श्रेष्ठ विद्यालयमा बुक कर्नरकै लागि भनेर र कक्षा कोठामै बुक कर्नर स्थापना गरेको चाहिँ कमै पाइन्छ। केही स्कुलहरूले गर्नु भएको छ, तर धेरै स्कुलहरूले चाहिँ बुक कर्नरको व्यवस्थापन कक्षा कोठामै नगरे पनि विद्यालयमा पाठ्य पुस्तकको व्यवस्थापन, कक्षागत रूपमा चाहिने सामग्रीको व्यवस्थापन चाहिँ गर्नु भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 1 देखि कक्षा 5 सम्मका लागि प्रति विद्यार्थी 150 र 6 देखि 10 कक्षासम्मका लागि 200 रुपैयाँ उपलब्ध गराउँछ। सम्बन्धित कक्षाको पाठ्यक्रम, पाठ्य पुस्तक र सन्दर्भ सामग्री व्यवस्थापन गर्न 1 दशक अघि नै यो कार्यक्रम कार्यान्वयनमा आएको हो। समयको हिसाब गर्ने हो भने वर्षेनी थपिने सिकाइ सामग्रीले कक्षा कोठाका दराज भरि भराउ हुनुपर्ने हो, तर वास्तविकता त्यस्तो छैन। पठन सिप विकासका लागि विद्यार्थीको टाउको गनेर वर्षेनी पैसा आउँछ भन्ने जानकारी अभिभावकहरूलाई छैन। नियामक निकायले यसबारे यथेष्ट चासो देखाएको पाइँदैन। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारमा सरकार विरोधी प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीमाथि सुरक्षाकर्मीले गोली चलाउँदा एकै दिन 38 जनाको मृत्यु भएको छ। याङ्गुन लगायत शहरमा एकै दिन 38 जना मारिएको अधिकार कर्मीले बताएका छन्। लाठी र घरेलु हतियार सहित प्रदर्शनमा उत्रिएका प्रदर्शनकारी विरुद्ध सुरक्षाकर्मीले अन्धाधुन्द गोली चलाएको थियो। सो क्रममा याङ्गुनमा मात्र 21 जना मारिएको बीबीसीले उल्लेख गरेको छ। गत फेब्रुअरी 1 मा सेनाले निर्वाचित सरकारलाई हटाएर शासन सत्ता हातमा लिएपछि म्यानमारमा प्रदर्शन जारी छ। सेनाले नेत्री आन सान सूचीलाई नियन्त्रणमा लिनुका साथै सरकारका सबै नेतालाई हिरासतमा राखेको छ। सेना विरुद्धको आन्दोलनका क्रममा म्यानमारमा हालसम्म 100 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। यसैबीच म्यानमारको सबैभन्दा ठूलो शहर याङ्गुनमा रहेको चिनिया व्यापार केन्द्रमा प्रदर्शनकारीले आगजनी गरेपछि अवस्था तनावपूर्ण बनेको छ। चीनको लगानीमा रहेको उद्योग कल कारखानामा प्रदर्शनकारीले आगजनी गरेका हुन्। चीनले बर्मेली सेनालाई सघाएको भन्दै प्रदर्शनकारी आक्रोशित बनेका छन्। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड, लेस्टर सिटी र ब्राइटन एन्ड होभ एल्बियन विजयी भएका छन्। टटनह्याम भने आर्सेनलसँग पराजित भएको छ। वेस्ट ह्याम युनाइटेडलाई 1-0 ले हराउँदै युनाइटेडले शीर्ष टोली म्यान्चेस्टर सिटीसँगको दूरी 14 मा झारेको छ। ओल्ड ट्राफोर्डमा युनाइटेडलाई जित दिलाउन 53 मिनेटमा वेस्ट ह्यामले प्रदान गरेको उपहार गोल निर्णायक बन्यो। 29 खेलबाट 57 अङ्क सहित युनाइटेड तालिकाको दोस्रो स्थानमा कायम छ। लेस्टर सिटीले शेफिल्ड युनाइटेडसँग 5-0 को फराकिलो जित निकाल्यो। घरेलु मैदानमा लेस्टरलाई जित दिलाउन कोलिची इन्हेन्चोले ह्याट्रिक गरे। एयोज परेजले 1 गोल गरे। अर्को गोल भने लेस्टरले उपहारको रूपमा पाएको थियो। 29 खेलबाट 56 अङ्क जोडेको लेस्टर तेस्रो स्थानमा कायम छ। साउथह्याम्पटनलाई 2-1 गोल अन्तरले हराएको ब्राइटन एन्ड होभ एल्बियन तालिकाको 16औं स्थानमा उक्लिएको छ। 28 खेलबाट उसले 29 अङ्क जोडेको छ। टटनह्याम भने आर्सेनलसँग 2-1 गोल अन्तरले पराजित भयो। घरेलु मैदानमा टटनह्याम विरुद्ध संघर्षपूर्ण जित दिलाउन मार्टिन ओडगार्ड र एलेक्जेन्डर लाकाजेटले गोल गरे। टटनह्यामका इरिक लामेलाले 1 गोल गरेका थिए। 33औं मिनेटमा लामेलाले गोल गर्दै टटनह्यामलाई अग्रता दिलाए पनि त्यो अग्रता जोगाउन नसक्दा टटनह्याम हार भोग्न बाध्य भयो। 28 खेलबाट आर्सेनलको 41 अङ्क भएको छ। हवस् त यिनी प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौं। सूरज र प्रकाश आज्ञा माग्छौं। नमस्कार।